नेपाल देशको नाम संसार सागर पछ्याउनलाई दियो हाम्रा वीर प्रभाकर। कति वर्ष दुःख काट्यो कसी करतरी महावीर जन्माइदिने धन धरतरी। परानै राखिदियो कठै देशकी बन्धकी शोषण अन्याय सबै हटायो गन्धकी। कति लामा सङ्घर्ष रे तपस्याको फल सबजनाले चाख्यो आज त्यो स्वाद असल। कतिले परान दियो कतिले रगत कतिले आउँसका धारा भिजायो जगत। पसिनाको तोप्पो चुवाई खुकुरीकी धारा छातीमै गोलीका दाना गला फाँसी हार। योक भई विषत्तु नाइ हो सच्चा सपुतले देशकी दुर्गति गर्यो कच्चा कपुतले। आफ्नै स्वार्थले हुने चौकुना बेथिति देशभक्ति मनमै लिने बसाए हालथेती। रामराज्य होलो कि भणी लेख्यो संविधान आफ्नै स्वार्थले आज बन्याका अजान। नियम कानुन आहा भरि याका पाना न्याय रे निसाफ लगै भया जसा काना। कानुन कटघरा छनै अदालत छनै सर्वोच्च कि ताला चापी कहिले बाध्यो जनै। कानुन किनियो मेरा न्यायका मन्दिर निसाप हिसाप नाइथे कि भयो अन्धेर। भुणन्छे नेपाल इजा यो माटी मौतारी निर्दोष निसाप पाउने कहाँ गयो चौतारी। एकैका एक्काइस आज पार्टीका अवतारी यो मेरो भणी लुछन्या मौतारी। जाहेरौँ जालझेल कठै कौवा पाक्यो बेल सोझा साझा जनतानी कसी यका नेल। नै भुटी खानाकी मुठी नै भयो ढुकुटी गरिबका उसाइदिन रुनु चानी चोटी। लेखिएका जति छन् विधानका धारा सबैको पालन भया सुखी हुन्थ्यो सारा। संविधान सुनौलो छ कानुन सुकिला जैका हात डाडु पढ्न्यो उही चाने चोकिला। मन कालो धनपन कालो फिजी याको जालो जब यो फाटलो जालो झुल्क्या घाम लागलो। वर्षै वर्ष हर्ष ल्यालो संविधानो पानो आसरा लागेका कठै हाल समय चानो। सबैकी सुखरे शान्ति मन भरि कान्ति फिजी जाऊ धरतीका काख हटी जाऊ अशान्ति। सेवाकी राजनीति चलाऊ सुशासन छैन विकासको मूल फुटाउ पाल नहवाइन। देशकी उभ्यान्त लागौ सङ्कट सामना सद्बुद्धि सबैमा आसौ यो भली कामना सद्बुद्धि सबैमा आसौ यो भली कामना। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। संविधान दिवसको शुभकामना शीर्षकमी देउडा साहित्य रतन सरस्वती भाट धामीजीको रचना थियो। तसै रचना पढ्या कार्यक्रमको दारुगाड्या भाषी कञ्चनपुर च्याल मालव बसाहन पहाड दार्चुलाको जरम थलो रे दार्चुलाको घर। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन सरस्वती भाट धामीजीलाई खुबै रुबस रचना समसामयिक रचना कोसेलीकीलाई पेसाले शिक्षण पेसा मिछन पढाउनहन खुबै निका शब्द आखर लेखराइ थियो। 8:40 आज लगै इसाई साहित्यिक रचना कोसेली सुनाउला। केही संविधान दिवसको शुभकामना भणी लेखी पठाएका छन्, केही और प्रसङ्गका लगै छन्। वरिष्ठ देउडा साहित्यकार वीर बहादुर चन्दजीको एक रचना छ सुर्नया गाउँपालिका 5 रामकी बराइल रौलेश्वर नौघर बैतडी बठेउका चिलिमलाई सम्झिराख्दान पेसाले शिक्षण पेसा मिछन पढाउनहन संविधानको सम्झना शीर्षक राखपर लेखराइ छ। आज संविधान दिवस हो त तसै प्रसङ्गका रचना छन्। शहीदका बलिदानले संविधान किताब संविधानका बुदा अनुसार नाइ भयो हिसाब। संविधान रङ्गियाको कैयौँ शहीद मरी आजी धरती रोयाकै छ जालझेलमा परी। टाठा बाठा रम्याकै छन् सोझा मर्याकै छन् गरिब निमुखा जनता
खौला पहिरेकै छन्। हेपाहा चेपाहा नीति आजी चलेकै छ, संविधानका बुदा धेकाई जनता छलेकै छ। सोझालाई हप्काउने चलन अझ गएको नै, मुख्य बाघको सिर्तो खाने चलन रहेको नै। अझै पन जिउका त्यौँ छन् कुरीतिका प्रथा, कि अरू संविधान हेरी भाँड भई लोभ्यो बर्ता। नेता जति हाँस्याकै छन्, जनता रोयाकै छन्, भ्रम पोखी संविधानका नारा बोयाकै छन्। हिसाब छैन किताब छैन, न्याय निसाब छैन, जनताकी सकस भयो नेता नकी छैन। आफै अर्धान आफै प्रधान, आफै देशका माली, लङ्का देश सुन्छ भन्ना मेरा कान खाली। देशमा नचल्यापछि संविधान भित्रको, सम्राई माने कि गद्दु हो कोर्याका चित्रको। लागु होइजाउन् लेख्या बुदा, लागु होइजाउन् धारा, संविधानको छाया पढौ मेचे काली सारा। संविधानको छाया पढौ गरिबका दैला, देशको सम्पत्ति लुटी जन भरौ थैला। ओल्ला हेर पल्ला हेर, सारा संसार हेर, अल्ली त देशकी सूच जन गरौ अन्धेर। कि त देश लागु हौन विधानमा भएका, जनता के काम लाग्यो किताबमा रहेका। मेरा देशका संविधानका नारा उच्चा उच्चा, कुन्जै पढ्डौ यही किताब मोला गन्चे सोच्चा। लेख्या जसो भैदी याभ्या निकाय थिया धारा, कति राम्रो विधान भणी खुसी हुन्थे सारा। आफ्नै मनका जसो आफ्नै आफ्नै मर्जी, मान्यो भन्या संविधान नमान्या त फर्जी। संविधानका घेरा पढाउन् देश लुट्टे जति, कर्मचारी नेता सबै सुधारे हालमती। यो देश तमरै नै हो 3 करोड जनताको, सबैले चाल पाएको तमरा धन्दाको। मुयै हुन पाऊँ मुयै खान पाऊँ, मेरा चेला पाउन, यो सोचाइ तमरी ठिक नै जनता उठाइ जाउँ न। बेलैमा सतर्क होइजा भोला होली खती, खबरदार होसियार देश लुट्टे जति, खबरदार होसियार देश लुट्टे जति। वरिष्ठ देउडा साहित्यकार वीरबहादुर चन्दजीको रचना थियो। पेसाले शिक्षण पेसामी छन् पढाउनहान। सुर्नाया गाउँपालिका 5 रामकी बराइल रौलेश्वर नौघर बैतडी बठे लेखराइ थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार वीरबहादुर चन्दजीलाई। खुबै रुबस रचना संविधानको सम्झना शीर्षकको यो कोसेलेकीलाई। बाबा हाम्रो पर्दा निका थिनन्, नयाँ ल्याउनौ। हाय हाय ल्याउला भागी ल्याउला। महेन्द्रनगर न्यू भुवनेश्वरीमा जाउँला। यही पालि दशैं कि नयाँ नयाँ पर्दा ल्याउला। गयो हेर्यो, मन पढे किन्यो, नपढे रन्दियो। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। डोटी रत्न कोशराज बोहराजीको रचना छ। भीमदत्त नगरपालिका 2 भाषी आनन्द टोल कञ्चनपुर बठे। कतै याब क्या अर्दिन्छ तमरो क्या भर, सक्दा न त देश चलाए चुपचाप बस घर शीर्षक राखिरहेछ। 2 तिहाईकी आफ्नै हात खेतन छ सरकार, अर्या ल्याजी शहीदको सपना साकार। मार्या माछा गाड बगाई आजक्याकी माध्य हो, आबक्या फुटन्न सिंह चुनाउले क्याद्य हो। एकमा न्यालय हाल तसाई 2 बर पैरा, तम्रा हात केही हो नाइन घर जाई बैर। कोही न कोही पुरानो पोइ राजाई चाहियो आजी, तम त काटे लडमद्दा छ एकर खाका माझी। 2 तिहाई भाडामै हाले जोडजाडी जोराइल, सरकारै पूर्णता नपाई यो दशा छ हैल। 2 तिहाई विपक्षी भया आफ्नै कर्मले, मुखैलाई धेकाउनु होइन जनतालाई शर्मले। सद नैन चलन दिना धेकाई बहादुरी, नेताजी तमरा हात देशै दशा बुरी। कैने तखै निको भनौ सबै मती उसी, मुसाकी चामल ठुवाई धानै खेताई भुसी। 32 वर्ष तम्रा काम सबैका धेकिया,
17,000 युवा मार्या इतिहासमै लेखिया। जङ्गलवासी जङ्गली भया जेलनेलवासी भ्याउता नै राख्या धर्म तमले नै घर रका देउता। कोही बनन्थ्या भूमि गथ्या मुसाई जनै बिल सपड्या बोके आफ्नै मुख तबै भया फिल। बोटमा गैया सुया जसा जित्याले साबला कुर्ची पाया मोजमस्तीमा नति तम पागल। नाता गोता आशा पासे मात्रै तम चाड कन्पाई दिन्न भोट दिने देश जाऊ भाड। सोधे समय चुनाव जिती विदेशीको भलो शान्ति क्षेत्र देश हुन्याझो रणयुद्धको थलो। नदुख्या कपाल दुखाई विदेशीलाई बोलाई 50 करोड डलरमै बेची कैकी भल्लाई। सत्ता घटक विपक्षी मिली एमसीसी पास प्रभुत्व उसैको रने हाम त खाली दास। संविधान रे अदालत है एमसीसी ठुलो अमेरिकाले आर्मी राख्या क्या देशको भल्लो। कमै खाउला कमै लाउला यो स्वतन्त्र राष्ट्र अफगानिस्तान धेकिहाल्या उदाहरण प्रष्ट। राजतन्त्र सामन्ती भन्ने विदेशी अङ्गाल उठा जाग युवा भायौ ये देश समाल। विदेशीले देश लाया तम आशा घर कतै यहाँ क्या दिन्छ तम रोक्या भर कतै यहाँ क्या दिन्छ तम रोक्या भर कतै यहाँ क्या दिन्छ तम रोक्या भर सक्दा न त देश चलाए चुपचाप बस घर शीर्षक मि डोटी रत्न कोषराज बोहराजीको रचना थियो। भीमदत्त नगरपालिका 2 भाषी आनन्द टोल कञ्चनपुर बठे लेखराई थियो। बहुत बहुत धन्यवाद कोषराज बोहराजीलाई। वरिष्ठ देउडा साहित्यकार मदन सिंह मडैजीले नेतालाई पार्टीको चिन्ता जनता मर्या पनि शीर्षकमी बेतकोट 3 चौरी दैजी कञ्चनपुर बठे लेखराई छ। आलिताल गाउँपालिका 3 तुङ्गा डडेलधुराका मित्र पार्टी जोगाई जनता मारी भोटका है पाउने हो अर पन मन पडे खुबै हाम्रा पास आउने हो। ओडा बठे केन्द्रसम्म नाना धेके ठुला अद्ध पस्या सबै छाडी राजनीतिका पुल्ला। नै त यिनका ठुला मुद्दा पार्टी फुटाउन कि सबैलाई आफ्नै चिन्ता संख्या जुटाउन कि सबैलाई पार्टीको चिन्ता फुटी जान्छ भनी भोक्त्रा सले बसेका छन् जनता दिन गणी। गाउँघरदेखि सहरसम्म यिनीहरू चर्चा छ सङ्कटमा सिटामोल नाइथी गाडीमै खर्च छ। कोरोनाले सताया छ बाढीले सतायो ठुला पार्टी फुट्ट पस्या खबरले ततायो। फुट्या पार्टी फुट्ट दिया चिन्ता जन अर्या देशमा सङ्कट ठुलो सबमत दतर्या। नेतालाई पार्टीको चिन्ता कोरोनाको छैन रात दिन पार्टीका बैठक निर्णयलाई होइन। देशमा सङ्कट पड्या पार्टी फुड्ड पस्या नैसक्दा निर्णय अद्ध सुदय कुर्सी बस्या। निर्णय विहीन भयो काजबारका बेला महत्त्व छ नेताजीको जनता मात्रै हेर्ला। तीज गोरा दसैँ दुत्या 16 श्राद्ध पनि काजबार त आउने हुन और वर्षै जनी। काजबार के विचार अर्या ओल्तिर पल्तिर कोरोनाको ख्याल राख्या जहाँ जान्छौ जैतिर। नेताजीलाई आफ्नै चिन्ता पार्टी बचाउन कि ठाउँ ठाउँमा डाक्टर छन् कि बिमार जचाउन कि। कोरोना नियन्त्रण अरौँ बाढी र पहिरोलाई माथा लाइमा मिले जालो भयले गहिरोलाई। और देश दबाईकी खोज यहाँ पद खोज्जा छन् नानो पद हेर्दैन हेर्दा ठुलाइ पद रोज्जा छन्। भाइ भाइमा फुट पडी यिनपा टिका लाग्दा चिनी हाल्या इसाई नेता जनता कब जाग्दा चिनी हाल्या इसाई नेता जनता कब जाग्दा। वरिष्ठ देउडा साहित्यकार मदन सिंह मडैजीको रचना थियो नेतालाई पार्टीको चिन्ता जनता मर्या पनि शीर्षकमी बेतकोट 3 चौरी दैजी कञ्चनपुर बठे लेखराई थियो। बहुत बहुत धन्यवाद मदन सिंह मडैजीलाई यो रचनाकीलाई। एक
माफी चाहना हो बेलीको कार्यक्रम झट्ट सकियो हुनु हो रेडियो महाकालीमी बाँकी औ रेडियोमी त 35 मिनटैको कार्यक्रम बज्यो हुनु हो बेली रेडियो महाकालीमी प्राविधिक कारणले हम 2 कार्यक्रम बनाउना हो एक 35 मिनट लामो बीचमी गीत भएको एक 25-26 मिनटको जयका बीचमी गीत हुनाइनन् त हम युट्युबमी गीत नभएको कार्यक्रम बजाउना हो रेडियोमी गीत भएको कार्यक्रम बजाउना हो बेली गल्तीका कारणले युट्युबमी हाल्नु पर्ने कार्यक्रम रेडियो महाकालीबाट बज्यो बीचमी गीत नभएको 26 मिनटमी सकियो 35 मिनटको कार्यक्रम 9 मिनट जो गीत बज्जु पर्ने थियो बीचमी तन बजेनन् त कयौं मित्रलाई लाग्यो हुनु हो आज के भयो इन झट्टै निया भन्ने लगे लाग्यो हुनु हो त्यो घटना रेडियो महाकाली मात्रै भयो औ रेडियोबाट त बेलगै 35 मिनटैको कार्यक्रम बज्यो कभै काहीँ यसै त्रुटि गल्ती हुन्छ तैकीलाई माफी चाहनाउ बाबा हमारो पर्दा निकाथिनन् नयाँ ल्याउनाउ हाय हाय ल्याउला भागी ल्याउला महेन्द्रनगर न्यू भुवनेश्वरीमी जाउँला यही पालि दशैं कि नयाँ पर्दा ल्याउला गयो हेर्यो मन पडे किन्यो नपडे रन्दियो न्यू भुवनेश्वरी मदनचोक महेन्द्रनगर यो व्यापारिक बढाउलो थियो आज रचना कोशलीतिरै लाग्दा हो स्वाभिमान बन शीर्षकमी आचार्य शरदराज भट्टजीको एक रचना छ बेदकोट एक शान्तिटोल चम्पापुर कञ्चनपुर माला बसाहन पुर्चुणी भटना घोर्सैनी बैतडीको जरमथलो रातै उठे पर भातै एक गडो खणेहाल आफ्ना घरको साग खाउँ भणी जानेहाल रातै उठे दोकान के काम अद्दा भण घरै आफ्नो साग लाया फाइदा कति सुन्न आफैले लायाको साग तरकारी खुब्नेको बिहानै कसरतलाई हुने शरीरलाई निको 10 रुपियाँको बिउ पाइन्छ मेहनत मलजल तेरो खाना किलाई निको हुनु घरको सेरो फेरो दारू खान तास खेल्लु रुपियाँको नासद्दा नालिका किनार पडी कैसित बातद्दा मानवता शर्ममा छ कि सोचतम्रे करने आफ्नै भिडियोलाई हेर केही ज्ञान त फेरले घर मुण बसी बर काम गर घरको स्वदेशको तरकारी बना जन्ल्यासो परको तमरा खेतको ठेक्काले विदेश खेती अद्दा गौधान बेची दारू खाई जिमदारका धाकद्दा आफ्नो माटो आफ्नो साग आफ्नै हो पसिना बनाई खानु छाड्या क्याकी बगा आज पसिना बुवा बज्या मेहनत हेर घरको साग खान्थ्या नुन लत्ता चप्पल कि पुल पारी जान्थ्या उठ जाग सबने पाली गरी खान सिक नेताका आसन लगाऊ आफू गरी खान सिक नाउँ थियो दुनियाँमी नेपाली गोर्खाली स्वाभिमान जोगाउनु छ उसै नाउँ पुर्ख्याउले ऋषिका सन्तानु हाम वीरता छ साँची छाडिदिय बेसन सबै इतिहास बना आजी छाडिदेऊ बेसन सबै इतिहास बना आजी आचार्य शरदराज भट्टजीको रचना त्यो शान्तिटोल चम्पापुर कञ्चनपुरका मित्र स्वाभिमानी बन शीर्षकको बहुत बहुत धन्यवाद आचार्य शरदराज भट्टजीलाई परदेशीले रोइ बसनु काजबारको मैना शीर्षकमी भक्त पुजारा कालुजीको रचना छ सायल एक छपाली पुजारी गाउँ थाम डोटीका मित्र अज्याल भारत मद्रासमी रहेछन् उही बठे लेखराइ छ परदेश बस्यारो मेरो छाडी जर्म्या भूमि गाउँघर रमाइलो होलो आइग्या काजबार घुमी कामको सिजनलाई ऐल घर परिवार सगाई बाणी चुणी खान्न सबै निको नौली पकाई हास्य खेल्य काजबारको आजीलाई फामै छ हाँसो खुसी काजबार भन्न यहाँ ठुलो कामै छ परदेशी रोइ बस्ने कठै सम्झी गाउँकी काज रुना त रुनै छ सधैँ बर्ते रुया आज ढोगरी आशिष लिया गुरु मान्य जनकी सम्झना झलझली आउने उइला बालापनकी हाँसी खेली जान्थे कठै बालापनका दिन त नै त ऋण नै भविष्य नै त घरको चिन्ता सुखको जिन्दगी सोच्या बालापनै खास रमाई रमाई दिन गई जाने नै भोल के आशा जति बढ्ती उमेर बढ्यो उति भार पढी जिन्दगी भार भयो उति जिम्मेवारी बढी गाउँघर आम्दानी केही न क्या खानु हो बसी दुःख बौला पाइन लाडी
पराई देश पसी। दुःख कष्ट सह नुइछ घरधन्दा चलाउन, उयाउन काजबारका मैना बैरी मन जलाउन। जहाँ भन्याले जानु कठै, रोग भन्याले रोक्दो, शून्य कोइना दुखारिका कहाँ वेदना पोख्दो। बिना गल्ती आरोप लागि काहीँकी रिसायालै, चल्दैन पराइका देश बिन्ती बिसायालै। कोबु जन्छ कठै लाडी, परदेशीका दुःख हर्काइला काजबार आया, सुखको गाँस्ने मुख। छुट्टी मागी रमाउ भन्ने काजबारका दिन, नै हौस मेटिने लाडी बसी एकै छिन। पराई देश कोबु जन्छ हृदय एकी चोट, रमाइला काजबारका मैना हाँसो नाइ थियो ओठ। चलन्ना गाउँघर ऐल जाँच्चै तोली मेला, आँखा आउँछ भल्ब गन्या सम्झिएका बेला। कामैका चपेट मनी कठै लाडी दैन, परदेशीले रोइ बसनु काजबारका मैना, परदेशीले रोइ बसनु काजबारका मैना। भक्त पुजारा कालुजीको रचना थियो। सायल एक छपाली पुजारा गाउँ थाम डोटीका मित्र भारत मद्रासबाट लेखिरहेको थियो। बहुत बहुत धन्यवाद भक्त पुजाराजीलाई यो रचना कोसेलीकीलाई। कसैकी अर्थी कसैकी बर्ती शीर्षकमी वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर चन्दजीको रचना। मोती बस्ती पुनर्वास कञ्चनपुरबाट लेखिरहेछ। भोरा सलेना बैतडीको जरमथलो। लाटा सिधा मान्छेले त लेबरे गद्द छ, टाठा बाटा मान्छे नले बसी पेट भद्द छ। तडी भया तौड खानु बिन्तडीको गिठा, अर्ती भने बर्ती हुने वचन लाग्दा तिता। धन भया फुर्मास हुने जोबन भया हाँसो, यही बैरी धनका लाग्दा गरी बकी पासो। बुद्धि भया खाक्को लगै होइ जानो लाख, नजान्ने कि लाख कोलै होइ जान्नो छ खाक। जता लायो उतै जान्छ मानिसको बानी, पछा हुने आगा जान्ने हुन्छ भाग्यमानी। जान्ने कि अमृत हुने नजान्ने कि विष, नसुकाउनु पानी मूल फिर्ला गन्छे तिस। कि खानु मौरीको मह कि खानु दुधै हो, गट्टा बाटा हिट्ने कि जिन्दगी सुदै हो। उकालाको टुप्पो हेद्द ओरालाको ठेक, तडी भया धुवाई धुवाई हिट्टा निर्बल लट्ठी टेक। भाग्य भया ढुङ्गो खोज्या देउता मिलन छ रे, अभाग्यका दुखै माथि दुःख थपिन्छ रे। सङ्घर्षलाई जारी राख्या खाइ नैन हार, सप्या बाटो नछाड्याले जीवन हुने पार। सत्मार गमाई हिट्ट सक्या जीवनको सार, आगा सोच्या पारत पडिन्छ पाछा सोचे क्या र। केही कामलाई गद्दा पहिले खुपै सम्हाल्नु छ, बिगड्यो काम सपाट डाकी मुस्किल हुनु छ। गट्टा बाटा हिट्टे बरे जीवन हुन्छ हार, सिधा बाटा हिट्टे बरे जिन्दगानी पार, सिधा बाटा हिट्टे बरे जिन्दगानी पार। वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर चन्दजीको रचना थियो। कसैकी अर्थी कसैकी बर्ती शीर्षकमी बहुत बहुत धन्यवाद चक्रबहादुर चन्दजीलाई यो रचनाकीलाई। तमलगै आफ्ना रचना कोसेली यसरी है हुक्का चिलिमलाई पठाइसकन्छ। तमले लेखी पठाएको रचना गीतलाई हम सुदूरपश्चिमका लाखौँ मित्रसम्म पुर्याउला र तमरा रचना कोसेलीलाई लगै सम्हालबर राख्ला। कभै भविष्यमी तसो के काम पढ्यो भने पछाडि हामीले 2065 सालबाट अहिलेसम्म वाचन रहेका सबै रचना सकियासम्म सम्हालबर राखिरहेछौँ। जहिले इन्टरनेटका माध्यमबाट पठायो उनीहरा कम्प्युटरमी छन्, जहिले हातले लेखपर पठायो उनीहरा रचना उनीहरा कोसेली हामीसँग फाइलमी सुरक्षित छन्। हुक्का चिलिमलाई इसै असोजका 23 गते 13 वर्ष पुरा होइबर 14औं वर्षमी जान्ना छ। 13 वर्षसम्म लेख्दै बालाकी कलम नथाक्दु, सुन्ने बालाका कान पीड नहुनु हुक्का चिलिमको विशेषता भनेको यही हो। अरे हुक्का चिलिमको एकै विशेषता छ कि हम सामान्य सहज सबैले सुन्न सकिने घरमी मौ परिवार बसबर सुन्न सकिने खालका शब्द आखर बोल्लाऊ, तसै शब्द आखर सुनाउनाऊ,
त शून्य बललाई लगे आनन्द आउँछ निको लगै हुन्छ सजिलै हुन्छ त्यो एक विशेषता हो। यो विशेषतालाई कायम राखिदिनका लागि सबै देउडा साहित्यकार मित्रलाई लगे धन्यवाद छ। नयाँ नौला पुरानाले त त्यो चिज जानिरहेछ सिकिरहेछ। नयाँ नौला मित्र जो नयाँ भाग लिन चाहन्छ उनले लगे तसा शब्द आकार लेखिदिया जो मौ परिवार एकै ठाउँमा बसबर सुन्न सकुन्। बोला 8-5 में भेट्ला बोला श्राद्धका विषयमा लेखी पठाएका रचना छन् तन रचना समेटला। आज छुट्टिनौ। नमस्कार।